एक्टिविस्ट हुनुहुन्छ वहाँ अभियन्ता ग्लोबल अवेरनेस क्याम्पेनर सचेतना फैलाउने वहाँ चाहिँ त्यो अभियानमा लाग्नु भएको छ उहाँ इन्डियाबाट आउनुभएको उहाँको बाबासँग आउनुभएको छ यो क्लाइमेट चेन्ज अहिले ठुलो समस्या यो ग्लोबल प्रब्लम विश्वव्यापी समस्या भएकोले उहाँले यस्तै धेरै विद्यार्थी भाइ बहिनीहरू जम्मा हुने ठाउँमा यो ग्लोबल सरी क्लाइमेट चेन्जको बारेमा भाषण गर्दै आउनुभएको छ उहाँले यस्तो विद्यालय किन जोड्नुभयो है त्यसो गर्ने यहाँ धेरै हामी लगभग 12-14 सय विद्यार्थी छौँ यो माझमा उहाँले केही कुरा तपाईँहरूलाई राख्नुभयो भने तपाईँहरूले घर घरमा पुर्याउनुहुन्छ फेरि तपाईँहरूको घरको सदस्यले अर्को घरमा पुर्याउनुहुन्छ त्यस कारणले उहाँले यो कुराको प्रचार प्रसार गर्नको लागि विद्यालय उत्तम स्थल ठानेर उहाँ यहाँ आउनुभएको छ त्यस कारणले हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हल्ला नगर्नुहोला ध्यान दिएर सुन्नुहोला उहाँले भाषण गर्दाखेरि इङ्ग्लिसमा बोल्नुहुन्छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ हामी धेरै विद्यार्थी यहाँ अङ्ग्रेजी माध्यममा पढ्छौँ र उहाँ इन्डियन पनि हुनुहुन्छ करिब करिब इन्डियन र नेपालीको अङ्ग्रेजीको टोन मिल्न पनि खोज्छ त्यस कारणले तपाईँहरूलाई बुझ्नको लागि समस्या हुँदैन जस्तो हामीहरूलाई लाग्छ अब सबभन्दा ठुलो कुरो त उहाँ तपाईँहरू जस्तै कक्षा 9 पढ्ने विद्यार्थी जम्मा 13 वर्ष